प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सोमबारसम्ममा मन्त्रीपरिषद विस्तार गर्ने तयारी गर्नुभएको छ। शनिबार काठमाडौँमा बसेको माओवादी केन्द्रको पदाधिकारी बैठकमा माओवादी अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री प्रचण्डले सोमबारसम्म मन्त्रीपरिषदले पूर्णता पाउने बताउनु भएको हो। प्रचण्डले आइतबार साँझसम्म मन्त्रीमण्डल फाँडफाँडका विषयलाई टुङ्ग्याउने र सोमबारसम्म मन्त्रीपरिषद विस्तार गर्ने जानकारी गराउनु भएको बैठकपछि माओवादी सचिव देवेन्द्र पौडेलले बताउनुभयो। प्रधानमन्त्रीले सबै दलसँग छलफल गर्नुभएको र आइतबार गठबन्धन बैठकमा मन्त्रीहरूको नाम प्रस्ताव हुने पौडेलले जानकारी दिनुभयो। बैठकमा संसदलाई प्रभावकारी बनाउने, संक्रमणकालीन न्यायसँग सम्बन्धी विधेयकलाई टुङ्ग्याउन अन्य दलसँग छलफल गर्ने निर्णय भएको उहाँले बताउनुभयो। संसदलाई सुचारू गर्ने बारेमा कसरी जाने र विभिन्न अरू गठबन्धनमा रहेका पार्टीहरूसँग छलफल गरेर संसदलाई प्रभावकारी, गतिशील र ऐन कानुनहरू पनि बनाउने, यो टिआरसी टुङ्गाउने गरी अगाडि कसरी बढाउने भन्ने बारेमा अलिकति हाम्रो समीक्षा छलफल भयो। दोस्रो चाहिँ यो क्याबिनेटको विस्तार बढीमा पर्सिसम्ममा छिटोभन्दा छिटो क्याबिनेटको विस्तार गरेर डेलिभरीका कामहरू सुरुवात गर्ने भन्ने बारेमा दोस्रो कुरा भयो। तेस्रो चाहिँ सरकार र पार्टीलाई कसरी जोड्ने, सरकार एकातिर पार्टी एकातिर भयो भने भएन, गठबन्धनलाई साथमा लिएर जनताले उठाएको। त्यस्तै बैठकमा सरकार पार्टीसँग जोड्ने गरी जनसरकारका विषयलाई सम्बोधन गर्ने र प्रदेशको सरकारहरू पनि आलोपालो अनुसार तथा बजेट नीति तथा कार्यक्रममा सँगसँग जोड्ने गरी गतिशील बनाएर अघि बढ्ने निर्णय भएको पौडेलले बताउनुभयो।